साथीहरूलाई सबैलाई तिहार राम्रै चलिरहेछ भन्नेहरू अपेक्षा गर्दै नमस्ते आदित्य भाइ। धन्यवाद सर। यो जसरी यो बजारमा चलिरहेको छ होइन सर, अब मलाई मैले जे लाग्यो पर्सेप्सन राख्दाखेरि, अर्कोले के राख्दाखेरि, यहाँ हनुमानगिरी गर्यो भनेर आरोप लाउने साथीहरू पनि धेरै हुनुहुन्छ। अब श्रीरामबाटै सुनौँ न त सर, यहाँ उहाँहरूको के छ धारणा, यो दरिद्र मानसिकताप्रति हजुरको के धारणा छ सर? अब यो यस्तो छ कि हजुर, अब जो मान्छेहरूले टोपी लगायो भनेर हिँडिरहेको थियो उनीहरूले कहिले पनि सेयर किनेका थिएनन् फाइनेन्सहरू, र जो मान्छेहरूले आज कर्नरिङ भनिरहेको छ उनीहरू कहिले पनि किन्दैनन्। तपाईँको फाइनेन्स 100 रुपियाँ आए पनि किन्दैनन्, 1,000 भए पनि किन्दैनन्, 10,000 भए पनि किन्दैनन्। उनीहरूको कामै के हो भने आरोप प्रत्यारोप। भनेपछि तपाईँको टोपी लगायो होइन, अब टोपी कसरी लगायो थाहा नै छैन मलाई आजसम्म होइन, अब किन्दा म बेच्छु, बेच्दा फेरि किन्छु नै होइन, अब म पनि तपाईँहरू जस्तै ट्रेडिङ गर्छु। तपाईँहरूको घरमा विभिन्न किसिमका व्यक्ति होला, कसैले 1 रोटी खान्छ भने कसैले 5 रोटी खान्छ होइन, त्यस्तै कसैले 100 किता किन्छ भने कसैले 1,000 किता किन्छ। बजार भनेको मुभ त्यसरी नै हुने हो, र बजारको नियमभित्र बसेर खेल्नु भनेको कुनै पनि गलत होइन, दुनियाँभरिमा यही हुन्छ। अर्को कुरा, मान्छेहरूले मेरो नामै लिएर तोकेर नि होइन कमेन्ट गरिरहेछन्। आई डोन्ट थिङ्क कि मेरो नाम तोकेर उहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, किनभने म चाहिँ ट्रेडिङमा पनि बस्न भ्याउँदिनँ धेरै होइन, बट स्टिल आई स्टडी, आई फलो माई स्ट्राटेजी। म अस्ति पनि भनिरहेको थिएँ 600 आउँदाखेरि आइसिएफसी तपाईँहरू एभरेज आउट गर्नुहोस्, अब राम्रो स्क्रिप्ट त फेरि त आउँछ नै होइन। त्यही गोर्खा फाइनेन्स अस्तिसम्म राम्रो देखिरहेको थियो, खै त बढेको बढेको छैन नि, किनभने फन्डामेन्टलले पनि एलाउ गर्नुपर्छ। आजको दिन मान्छेहरूले के बुझ्नु पर्यो भने फन्डामेन्टल एलाउ गरिरहेछ, सप्लाई कम्ती छ, र त्यसले दिने भनेको रिटर्न राम्रो छ भने होइन, त्यो माथि नै जान्छ नि स्क्रिप्ट, त्यो तल जाने होइन नि होइन। र आइसिएफसीको बारेमा हजुरहरूको के धारणा छ मलाई थाहा छैन होइन, तर मेरो धारणा चाहिँ के छ भने यसले अल टाइम हाई चाहिँ ब्रेक गर्छ, ब्रेक गर्नुपर्छ यससँग। सबै फन्डामेन्टली एभ्रिथिङ इज राइट, 10% बोनस अहिलेसम्म आएको छैन, त्यसको पनि बुक क्लोज आउँछ, 4% तपाईँको क्यास पनि छ, सो हामी अपेक्षा त गर्न सक्छौँ नि होइन। र राम्रो गर्न सक्दिनँ भने नराम्रो किन गर्ने, कुनै एउटा तपाईँको स्क्रिप्ट बढ्यो छैन भने तपाईँले अरूको स्क्रिप्ट बढ्यो भन्दैमा डाह मानसिकता राखेर के मतलब होइन, कि नियम छैन र 15% घटेर फेरि -5% भएर +10% जानसम्मको नियम छन्, नियमभित्र खेल्या छन् बाहिर छन् नि। तपाईँलाई त्यस्तो गाह्रो छ भने फाल्नुहोस् नि, कति फाल्न सक्नुहुन्छ फाल्नुहोस्, कसैको ताकत हुन्छ भने लेला, छैन भने लिँदैन होइन। यो जहिले पनि जेमा पनि होइन त्यहाँ कमेन्ट गर्नु भनेको अलिक ठिक छैन। अर्को कुरा मैले फेरि भने, यो क्लब हाउसहरूमा यस्तो राम्रो प्लेटफर्म छ, थुप्रै मान्छे आउन सक्छन्, थुप्रै राम्रा मान्छे आउन सक्छन्, निर्मल प्रधान आउन सक्छ, राजेन्द्र खेतान आउन सक्छ, विनोद चौधरी आउन सक्छ, तर आउँदैनन्। किन आउँदैनन्? यही कारणले, किनभने 2-4 लगानीकर्ताहरूले नराम्रो बोल्छ, उनीहरूले नराम्रो बोल्ने उनीहरूलाई बानी छैन। म त धेरै तलबाट आएको छु, त्यसैले मलाई नराम्रो बोल्दा मलाई फरक पर्दैन, र म आफ्नो आफ्नो इमोसन्सहरूमाथि कन्ट्रोल राख्छु, र म यो मान्दछु कि जो मान्छेको इमोसनमा कन्ट्रोल छ त्यही सेयर मार्केटमा ती व्यक्तिहरू सक्सेसफुल हुन्छन्। त्यसैले मैले होइन साथीहरूले गाली पनि दिँदा म कति कन्ट्रोल गर्न सक्छु आफूमा हेर्न चाहन्छु। कसैलाई 1,00,000 रुपियाँ नोक्सान हुँदा मलाई 1,00,00,000 हुन्छ होइन, मेरो दुःख कस्तो छ त्यो हेर्नको सट्टा साथीहरूले होइन मेरो 1,00,000 डुब्यो भनेर होइन उहाँहरूले टोपी मास्टर भनिदिनुहुन्छ। ए बाबा, अस्ति एकजना आएर तपाईँले 1100 भन्दा माथि सेयर आइसिएफसी किन्नु भएको छ भने त्यो पठाउनुहोस्, म 2,00,000 रुपियाँ दिन्छु। उहाँलाई मैले मेसेज पनि गरेँ कि तपाईँ मेरो एकाउन्टमा 2,00,000 रुपियाँ पठाइदिनुहोस्, म यो हाम्रो इन्भेस्टरहरूको सहयोगको लागि त्यो युज गर्छु, र म तपाईँलाई त्यो बिल पठाइदिन्छु। बिल पठाउनुमा के छ र होइन, म पठाइदिन्छु हजुरलाई होइन। तर उहाँले त्यो भन्छ यत्रो कारोबार गर्ने तर 2,00,000 रुपियाँ चाहियो, हो चाहियो, तपाईँले थाहा हुनु पर्यो नि। खुल्ला आएर तपाईँले एउटा प्लेटफर्ममा म 2,00,000 दिन्छु, मलाई बिल देखाउनुहोस् भने म देखाउनु तयार छु, म लिन्छु 2,00,000 तपाईँसँग, म तपाईँलाई बिल देखाउँछु होइन।
भनेपछि तपाईँलाई पनि त थाहा हुनु पर्यो नि, 2 लाख रुपियाँ 2 लाख के 2 हजार दिन तयार हुँदैन मान्छेहरू, होइन? यत्रो आन्दोलन गर्यो, कसमा पैसा उठायौँ र, होइन? मैले म कहिले पनि कुनै पनि आन्दोलन गर्दा कुनै पनि चिज गर्दा म अरू व्यक्तिसँग पैसा लिउँला गरौँला भनेर कहिले सोच्दिनँ। म सोध्छु कि होइन मसँग छ भने म दिनु मैले दिनुपर्छ, र सही कुरामा बोल्दाखेरि पो डर लाग्दैन मलाई, नत्र अहिलेसम्म नियमकारी निकायहरूले कहाँ मलाई छोड्छन् र, होइन? आजसम्म गलत काम गरेको छैन, गलत काम गरिँदैन, होइन? र अर्को कुरा, यत्रो कारोबार गरिरहेछ कसैले, अरबौँ रुपियाँको कारोबार गरिरहेछ भने तपाईँहरू 1,000-2,000 लाख रुपियाँको कारोबार गर्नेलाई नियम कानुन थाहा छ भने अरबौँ रुपियाँको कारोबार गर्नेलाई नियम कानुन थाहा छैन, कर्नरिङ भनेको थाहा छैन, होइन? भनेपछि अलिकति बुद्धि त लगाउनुहोस् यार, र हामीलाई थाहा पनि हुँदैन यो वा म पढेको छुइनँ भने पनि, होइन? मैले स्टाफ हायर गर्न सक्छु 30,000, 40,000, 50,000 आउँछ, म अरबौँको किनबेच गर्न सक्छु भने, होइन, मैले 50,000 एउटा स्टाफ हायर गर्न सक्दिनँ, फुर्सद नभए गर्न सक्छु होला, त मलाई नियम थाहा छ, नियमभित्र बसेर काम गर्न मलाई थाहा छ, र जो मान्छे आज रोइलो गर्दैछन् होइन उनीहरूलाई धन्यवाद भन्न चाहन्छु, यत्रो नाम मेरो फेमस गरिदिनुहुन्छ हजुरहरूले, मलाई गर्व लाग्छ तपाईँहरू, तपाईँहरू अनपेड इम्प्लोइ हो मेरो, होइन? त्यसको लागि धन्यवाद, र तपाईँहरूलाई भन्न चाहन्छु रोइलो गर्दै गर्नु, आइसिएससी अझै माथि जान्छ, थ्याङ्क यू, धन्यवाद दिपेन्द्र सर।